नमस्ते नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ र आज हामीहरू कक्षा एकको कम्प्युटर विषय हेर्दैछौँ र आज चाहिँ हामीहरू दोस्रो शीर्षक जुन चाहिँ कम्प्युटर एन्ड युज हेर्नेछौँ है हामी सुरु गर्नेछौँ र यसमा चाहिँ हामीहरूले चाहिँ बे मेन गरी दुईवटा कुरा हेर्नेछौँ कम्प्युटरले चाहिँ हामीलाई कुन कुन काम गर्नको लागि सहायता गर्छ र कम्प्युटर चाहिँ कुन कुन ठाउँमा युजफुल हुन्छ भनेर हामीहरू हेर्नेछौँ र योभन्दा अघिल्लो शीर्षकमा हामीले हेरेका थियौँ कि कम्प्युटर चाहिँ के एउटा म्यान मेड थिङ्स हो जसले चाहिँ हामीलाई के गर्छ बेग्ला बेग्लै काम गर्नको लागि सहायता गर्छ र यसलाई के भनेको छ भने इट मेक्स आवर वर्क इजी एन्ड फास्ट हामीले जुन जुन काम कम्प्युटरमा गर्छौँ नि होइन त्यसलाई चाहिँ के गर्छ यसले सजिलो तरिकाले गर्नको लागि हामीलाई सहायता गर्छ र घन्टौँ लाग्ने कुरालाई चाहिँ के गर्छ यसले मिनेटमै गर्नको लागि चाहिँ हामीलाई के गर्छ सहायता गर्छ र अब हामीहरू चाहिँ कम्प्युटरले चाहिँ के के काम गर्नको लागि हामी युज गर्न सक्छौँ त्यो हेर्नेछौँ है सुरुमा चाहिँ हाम्रो के छ वाच कार्टुन्स एन्ड मुभिज अब हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले चाहिँ कम्प्युटर चाहिँ के गर्न सक्छौँ कार्टुन हाम्रो फेभरेट कार्टुन सो वा मुभी हेर्नको लागि चाहिँ के गर्न सक्छौँ युज गर्न सक्छौँ है तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ सानो सानो भाइ बहिनीहरूले मुभी हेरिराख्नु भएको छ नि होइन त्यसै गरी हामीले चाहिँ कम्प्युटरलाई चाहिँ के गर्न सक्छौँ हाम्रो फेभरेट सोजहरू हेर्नको लागि चाहिँ के गर्न सक्छौँ युज गर्न सक्छौँ र त्यसै गरी कम्प्युटरले चाहिँ हामीलाई ड्रइङ गर्न पनि हेल्प गर्छ अब कम्प्युटरमा चाहिँ एउटा एप्लिकेसन हुन्छ जुन चाहिँ के हुन्छ पेन्ट भन्ने हुन्छ र तपाईँहरूले त्यो सर्च गरेर पनि हेर्न सक्नुहुनेछ त्यहाँ तपाईँले चाहिँ ड्रइङ्सहरू बनाउन सक्नुहुन्छ अनि बेग्ल बेग्लै बेग्लै ब्युटिफुल पिक्चर्सहरू जस्तै यो पिक्चर्स छ नि तपाईँले यस्तै पनि बनाउन सक्नुहुन्छ त्यहाँ कलर फिल गर्नु सक्नुहुनेछ है त्यसैले चाहिँ कम्प्युटरले चाहिँ हामीलाई अर्को के गर्नुपर्छ हेल्प गर्दोरहेछ ड्रइङ गर्नको लागि पनि हेल्प गर्दोरहेछ र तेस्रोमा चाहिँ हामीलाई प्लेइङ गेम्स तपाईँहरूलाई गेम्स मनपर्छ नि होइन किनकि हामी सबैजनालाई फ्री टाइम भयो भने गेम खेल्नु मनपर्छ नि है कम्प्युटरले चाहिँ के गर्छ हामीलाई गेम खेल्नको लागि पनि सहायता गर्छ हाम्रो फ्रेन्ड्स मात्रै नभएर के भयो हामी फ्यामिलीसँग पनि गेम खेलेर के गर्न सक्छौँ इन्जोय गर्न सक्छौँ है र त्यसै गरी हामीलाई चाहिँ कम्प्युटर चाहिँ हामी चाहिँ के गर्न सक्छौँ लिसनिङ म्युजिक्स एन्ड रिदमको लागि पनि हामी के गर्न सक्छौँ कम्प्युटरलाई युज गर्न सक्छौँ अब भाइ बहिनीहरूको लागि चाहिँ ऱ्याम्सहरू भयो बच्चाहरूको गीतहरू भयो है तिनीहरू सबै सुन्नको लागि चाहिँ हामी के गर्न सक्छौँ कम्प्युटर युज गर्न सक्छौँ र त्यसै गरी पाँच नम्बरमा चाहिँ हामीले के गर्न सक्छौँ भने सेन्ड म्यासेजेस अब हामीहरू चाहिँ हामीहरूको रिलेटिभ्सहरू कतिजना टाढो हुनुहुन्छ प्यारेन्ट्सहरू है बाजेबोजूहरू टाढो हुनुहुन्छ साथीहरू टाढो हुनुहुन्छ तर कम्प्युटर हामीलाई के गर्नु सहायता गर्छ भने हामीलाई म्यासेज गर्नुको लागि के गर्न सक्छ कम्प्युटर हामी युज गर्न सक्छौँ तर याद राख्नुहोस् हामीले चाहिँ कम्प्युटरलाई म्यासेज पठाउनको लागि चाहिँ हाम्रो सन्देश सुरुमा हाम्रो कम्प्युटर चाहिँ के हुनुपर्छ इन्टरनेटसँग कनेक्ट हुनुपर्छ है र अब हामीहरू चाहिँ अर्को पार्ट फोकस गर्नेछौँ जुन चाहिँ के रहेको छ युज अफ कम्प्युटर इन डिफरेन्ट प्लेसेस अब कम्प्युटर चाहिँ के हुन्छ भने बेग्ला बेग्लै ठाउँमा चाहिँ के हुन्छ युज गरिरहेको हुन्छ र तिनीहरूको चाहिँ के हुन्छ बेग्ला बेग्लै प्रपोज पनि हुन्छ तिनीहरूको उद्देश्य पनि के हुन्छ फरक हुन्छ किनकि जुन बेग्लै ठाउँ अनुसारले के हुन्छ बेग्लै तिनीहरूको उद्देश्य हुन्छ हामीले के गर्नु सक्छौँ वी क्यान सी कम्प्युटर इन स्कुल्स अफिसेस हस्पिटल्स सप्स एन्ड ब्याङ्क्स यिनीहरूमा मात्रै नभएर अरू बेग्ला बेग्लै ठाउँहरूतिर पनि कम्प्युटरहरू के हुन्छ युज गरिरहेको हुन्छ जस्तै हाम्रो घरमा हामीले घरमा पनि युज गर्छौँ नि होइन कम्प्युटर र त्यस्तै गरी हामीहरूले बेग्लै बेग्लै रिसर्च सेन्टरहरूतिर पनि के गरिरहेको हुन्छ कम्प्युटर युज गरिरहेको हुन्छ त्यसै गरी यहाँ के भनेको छ भने पिपल युज कम्प्युटर फर डिफ्रेन्ट वर्क इन डिफ्रेन्ट प्लेसेस अब बेग्ला बेग्लै ठाउँमा मानिसहरूले बेग्ला बेग्लै काम गर्नुहुन्छ नि त त्यही प्रकारले चाहिँ उहाँहरूको के हुन्छ बेग्ला बेग्लै के हुन्छ काम गर्नु बेग्ला बेग्लै के गर्नुहुन्छ उहाँले चाहिँ कम्प्युटर युज गर्नुहुन्छ बेग्लै तरिकाले युज गर्नुहुन्छ अब जस्तै हामी एउटा इक्जाम्पलहरू हेरौँ है एक नम्बरमा चाहिँ हामीहरू स्कुलबाट सुरु गर्नेछौँ यसमा लेखेको छ कम्प्युटर आर युज इन स्कुल फर भेरियस पर्पज अब बेग्ला बेग्लै उद्देश्य छ नि त कम्प्युटरको पनि है एक नम्बरमा चाहिँ के छ टिचिङ स्टुडेन्ट्स अब स्टुडेन्टहरूलाई चाहिँ सिकाउनको लागि तपाईँले पिक्चरमा पनि देखिसक्नु भएको छ या भाइ बहिनीहरूले चाहिँ के गर्नुहुन्छ कम्प्युटर सिक्दै हुनुहुन्छ अब कम्प्युटरमा केही देखिराख्नु भएको छ होइन तपाईँहरूको पनि स्कुलमा ल्याब छ कम्प्युटर ल्याब छ तपाईँ त्यहाँ जानुहुन्छ त्यहाँ सिक्नुहुन्छ ड्रइङ्सहरू गर्नुहुन्छ है तपाईँहरूलाई चाहिँ के गर्नु सक्नुहुन्छ टिचर्सहरूले चाहिँ के गर्नुहुन्छ कम्प्युटर सिकाउनको लागि चाहिँ के हुन्छ कम्प्युटर युज गर्न सकिन्छ त्यस्तै गरी किपिङ रे अफ स्टुडेन्ट एन्ड टिचर स्टुडेन्टहरूको र टिचर्सहरूको रेकर्ड राख्नुको लागि पनि के हुन्छ कम्प्युटर युज गरिँदो रहेछ है अनि मेकिङ डकुमेन्ट्स अब तपाईँहरूको रिजल्टहरू आउँछ होइन त्यो रिजल्टहरू के गर्नु प्रिन्ट गर्नुपर्ने हुन्छ त्यो सबै कुरा चाहिँ केमा बनाउनु हुन्छ कम्प्युटरमा बनाउनु हुन्छ जस्तै गरी रेकर्ड्स अफ एकाउन्ट अब तपाईँहरू जहिले महिना महिनै पछि फी तिर्नुहुन्छ त्यो फी तिर्दा पनि तपाईँहरूको के हुन्छ महिनै पछिको रेकर्ड चाहिँ के राख्नुहुन्छ कम्प्युटरमा राख्नुहुन्छ त्यही भएको कारणले चाहिँ हाम्रो चाहिँ स्कुलमा चाहिँ कम्प्युटर्सहरू युज गरिरहेको हुन्छ र त्यसै गरी स्यालेरी अफ टिचर अब टिचर्सहरूको स्यालेरी यो महिनामा कतिजनालाई दिएको छौँ कतिजनाले पाउनु भएको छैन त्यो सबै हेर्नुको लागि पनि के गर्छ कम्प्युटर स्कुलमा युज हुन्छ र अर्को ठाउँ चाहिँ के छ अफिस अब अफिस चाहिँ के हुन्छ यहाँ पिक्चरमा देखिराख्नु भएको छ नि होइन एकजना मानिस हुनुहुन्छ कम्प्युटर युज गरेर गरिराख्नु भएको छ कति धेरै पेपरहरू वा डकुमेन्टहरू छ उहाँसँग अनि यो चाहिँ के भयो एउटा अफिस भयो अनि अफिसमा चाहिँ कम्प्युटर के गर्नुको लागि युज हुन्छ मेकिङ डकुमेन्ट्स अब बेग्लै बेग्लै पेपरहरू फाइलहरूमा उहाँहरू काम गर्नुहुन्छ प्रोजेक्टमा काम गर्नुहुन्छ त्यसको लागि चाहिँ उहाँले डकुमेन्ट लेख्नुपर्ने हुन्छ नि त त्यसको लागि चाहिँ के गर्नुहुन्छ उहाँले कम्प्युटर युज गर्नुहुन्छ त्यसै गरी प्रेजेन्टेसन अब कम्प्युटर चाहिँ प्रेजेन्टेसन बनाउनुको लागि पनि के हुन्छ सहायता हुन्छ अब उहाँहरू अफिसमा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ मिटिङमा के गर्नुपर्ने हुन्छ त्यो प्रोजेक्ट चाहिँ यस्तो यसरी काम गर्छ प्रोजेक्ट चाहिँ यो हो भनेर उहाँले चाहिँ के भन्नुपर्ने पर्ने हुन्छ बताउनु पर्ने हुन्छ त्यो बताउँदा चाहिँ के गर्नुहुन्छ उहाँले कम्प्युटर युज गर्नुहुन्छ त्यसै गरी रेकर्ड्स अफ क्लायन्ट अब के हुन्छ अफिसमा त एउटा सर्भिस दिने अर्को सर्भिस लिने हुनुहुन्छ अनि सर्भिस दिने जुन चाहिँ अफिसमा काम गर्नुहुने मान्छेहरू हुनुहुन्छ नि उहाँले चाहिँ त्यो क्लाइन्टलाई चाहिँ के गर्नुहुन्छ उहाँहरूको रेकर्ड राख्नुहुन्छ छ किनकि त्यो क्लाइन्टलाई पनि उहाँहरूले सेटिस्फाई गर्नुपर्ने हुन्छ नि त अनि त्यो भएर इच एन्ड एभ्री कुरामा चाहिँ अफिस युज अफिसमा चाहिँ कम्प्युटर युज गरिरहेको हुन्छ त्यसै गरी हस्पिटल हस्पिटलमा चाहिँ के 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 केमा युज हुँदोरहेछ जस्तै एक्सरे बनाउनको लागि पनि के हुन्छ कम्प्युटर युज हुन्छ त्यसै गरी बिरामीहरूको रेकर्डहरू राख्नको लागि आज यति बिरामी आउनुभयो यो बिरामीलाई चाहिँ यो यो डिजिजेसहरू छ र यो बिरामीलाई चाहिँ यो यो डक्टरले चाहिँ के गर्नुभएको छ एक्जामिन गर्नुभएको छ भनेर चाहिँ के हुन्छ कम्प्युटर युज हुन्छ र त्यसै गरी डक्टरहरूले पनि के गर्नु सक्नुहुन्छ आफ् आफ्नो बिरामीहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ मैले पछि गर्नुलाई गर्न आँट्नु भएको त्यो एक्जामिनेसन्सहरू हुन्छ नि त्यो ट्रिटमेन्टहरूको बारेमा रेकर्डहरू राख्नुको लागि चाहिँ डक्टर सरले युज गर्नुहुन्छ है अनि अन्तिममा चाहिँ हामीलाई छ स दोकानमा पनि के हुन्छ कम्प्युटर युज हुन्छ अब हामीहरू बेग्ला बेग्लै डिपार्टमेन्ट स्टोरतिर गयौँ भने त्यहाँ सिसिटिभी क्यामेरा देख्नुहुन्छ नि होइन त्यो सिसिटिभी चाहिँ के हुन्छ कम्प्युटरद्वारा चाहिँ के हुन्छ सर्भिलेन्समा राखिरहेको हुन्छ त्यो भएको कारणले चाहिँ डिपार्टमेन्टको बेग्ला बेग्लै ठाउँहरूमा के के काम भइरहेको छ के के गतिविधि भइरहेको छ त्यो रेकर्ड गर्नको लागि पनि कम्प्युटर के हुन्छ युजफुल गरिरहेको हुन्छ र त्यसै गरी रेकर्ड्स अफ आइटम अब दोकानमा चाहिँ के हुन्छ भने पछि बेग्लै बेग्लै सामानहरू आइरहेको हुन्छ अनि पछि के भन्छ त्यो सोपमा आउनुहुने मानिसहरूलाई चाहिँ के गर्नुहुन्छ त्यो सामानहरू लिएर जानुहुन्छ अनि त्यो सबै रेकर्डहरू राख्नुपर्ने हुन्छ नि त त्यसको लागि पनि के हुन्छ कम्प्युटर युज हुन्छ र हामीले किनेको सामानहरू किनिसकेर पछि डिपार्टमेन्ट स्टोरको त्यो मान्छेहरूको त्यो पेमेन्ट गर्ने ठाउँमा गयौँ भने उहाँहरूले हाम्रो बिल पनि बनाइदिनुको लागि चाहिँ के गर्नुहुन्छ कम्प्युटर युज गर्नुहुनेछ र आजको लागि चाहिँ हामीहरू यति नै हेर्नेछौँ र आज चाहिँ हामीहरूले सेकेन्ड च्याप्टर हेरेका छौँ जसमा चाहिँ कम्प्युटर एन्ड इट्स युज भनेको छ र यसमा चाहिँ हामीहरूले चाहिँ दुईवटा कुरालाई फोकस गर्यौँ जुन चाहिँ एउटा चाहिँ कम्प्युटरले चाहिँ हामीलाई कुन कुन काममा सहायता गर्छ जस्तै ड्रइङ्स वाचिङ मुभिजहरू भयो अनि सेन्डिङ म्यासेजहरू भयो तिनीहरू चाहिँ हामीले हेऱ्यौँ र त्यसै गरी अर्को चाहिँ चा, के छ कम्प्युटर चाहिँ कुन ठाउँमा युज हुन्छ अब हामीले स्कुलमा हेऱ्यौँ अफिस हेऱ्यौँ हस्पिटल दोकानतिर हेऱ्यौँ यिनीहरू सबैमा चाहिँ के हुन्छ कम्प्युटर युज हुन्छ र भ्यू भन्दा चाहिँ नेक्स्ट च्याप्टर चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हेर्नेछौँ र त्यतिखेरसम्म चाहिँ तपाईँहरू सम्पूर्ण सुरक्षित रहनुहोस् र एकअर्कालाई तपाईँहरूले सहायता गरिराख्नु भएको होस् र म र म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ त्यति बेलसम्म चाहिँ टाटा बाई बाई नमस्ते थ्याङ्क यू